यी दिनहरूमा चाहिँ हाम्रो नानी भएको छ यो डिसेम्बर बाइस तारिकको अनि यी यी दिनहरूमा चाहिँ सिकिँदैछ कसरी नानीको स्याहार सुसार गर्ने हो भन्ने कुरा चाहिँ धेरै बिजी भइया छ तर ल्यास् ढिलो चाँडो सबै सिचुएसन कन्ट्रोलमा आउँछ भन्ने लाग्छ अनि <laughs> आजको मेरो विषय चाहिँ हाम्रो बिचमा हामीले लिएर आएको मैले लिएर आएको छु आत्मिक आँखा खुलेका विश्वासीहरू भनेर अनि हामीले चाहिँ मैले चाहिँ यसो हिजो के वचन बाँक्ने होला भनेर जब यसो मनन गर्दै गर्दाखेरि चाहिँ सरसर्ती केही कुराहरू मेरो भित्र मनमा आएका कुराहरूलाई चाहिँ म हजुरहरू कहाँ यसरी राख्न चाहन्छु अनि जे होस् आज म वचन पढ्छु होइन हिन्दीमा पढिदिन्छु अनि त्यसलाई चाहिँ नेपालीमा उल्था गर्ने कोसिस गर्छु अनि त्यसपछि सरसर्ती यसरी गएर केही कुराहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ ल हुन्छ अनि लुका रचित सुसमाचार त्यसको छको उन्तिस अनि मती रचित सुसमाचार त्यसको त्यसको छको बाइस युहना रचित सुसमाचार त्यसको आठको बाह्र अनि याकुबको पत्री त्यसको दुईको चौध र एसआइआ उन्तिसको आठ विषयदेखि यहाँ लिएको छु भन्दा पनि अब यसलाई पढिदिने भन्दा पनि अब त्यहाँ केही केही कुराहरू दाजुले स्क्रिनमा देखाउनु भएको छ अनि म चाहिँ हजुरहरूलाई केही कुराहरू यहाँ भन्छु लुगाको छेकु उन्तिसमा लेखेको छ यसुले प्रश्न गर्नुभएको छ के अन्धाले अन्धो मान्छेलाई डोर्याउन सक्छ र के ती दुवैजना खाल्टोमा जाकिँदैनन् र भनेर यसु मसीले प्रश्न गर्नुभएको छ भने मतिर चाहिँ सुसमाचार त्यसको छेकु बाइसमा भन्नुभएको छ शरीरको दियो उसको आँखा हो यदि तिम्रो आँखा निर्मल छ सफा छ भने सारा शरीर उज्यालो छ तर यदि तिम्रो आँखा अन्ध्यारो छ भने तिम्रो सारा शरीर अन्धकार हुनेछ भनेर यसुले भन्नुभएको छ चा। यो चाहिँ पैसाको विषयमा शिक्षा दिँदै गर्दाखेरि त्यहाँ भन्नुभएको छैन यो नरचि सुसमाचार त्यसको आठको बाह्रमा यसोले भन्नुभएको छ जसले मलाई पछ्याउँछ त्यो अन्धकारमा हिँड्ने छैन जगतको ज्योति म हुँ भनेर यसुले भन्नुभएको छ भने, भन्नु भने अब यो याकुबको पत्री दुईको चौध ले ले का को विषयमा भन्यो भने त याकुबले लेखेका छन् काम बिनाको विश्वास मरेतुल्य छ अनि विश्वास बिनाको काम मरेतुल्य छ भनेर भन्नुभएको छ अनि एसआईको पुस्तकमा उन्तिसको आठमा चाहिँ एउटा दृष्टान्तको रूपमा एसआईले भनेका छन् एउटा सपना देख्ने मान्छेले जस्तै कि सपनामा त मजाले खाना खाइराखेको हुन्छ पानी पिइराखेको हुन्छ झल्यास बिउजिँदाखेरि त पेट त भोकै हुन्छ अझै पनि तिर्खा लागिराखेको छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँ लेख्नुभएको छ अनि म यी कुराहरूलाई चाहिँ तपाईँहरूको बिचमा केही राख्न चाहन्छु आजको समयमा हामी सबै विश्वासीहरू भी छौँ परमेश्वरले हामीलाई फरक फरक पृष्ठभूमिदेखि फरक फरक परिवारदेखि फरक फरक हाम्रा हाम्रो अवस्थादेखि परमेश्वरले बोलाएर हामीलाई ल्याउनु भयो जस्तै यो नरहेछु सुसमाचार त्यसको दसमा यसोले भन्नुभएको छ मेरा अरू पनि भेडाहरू छन् जो यो बथानमा छैनन् उनलाई पनि ल्याउन अति आवश्यक छ भनेर यसोले भन्नुभएको छ त्यसअनुसार अब तपाईँले प्रकाशित वाक्यको पुस्तकमा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा सिंहासन छ चा, सिंहासनको चारैतिर चाहिँ पृथ्वीका हरेक कुल भाषा जातिका मान्छेहरू आएका छन् भन्नाले त्यसैलाई हामी प्रतिनिधित्व गरे गरिराखेका छौँ हाम्रो आफै बुद्धिले आफ्नै बठाइपनाले आफ्नै धर्मीपनाले आफ्नै राम्रो काम गरेको कारणले हाम आफ्नै भएको कारणले नभएर ख्रिस्ट येशुको भलोपनाको कारण उहाँले हामीलाई चुन्नुभएको कारण आफ्नो प्रेम हामीलाई देखाउन खोज्नु भएको कारण चाहिँ हामीलाई परमेश्वरले यसरी उहाँको झुन्डमा भेला हुने मौका दिनुभएको छ तर एउटा कुरा चाहिँ प्रभुले आफ्नो सुसमाचारका पत्रहरूमा जब तपाईँले पढ्नुहुन्छ त्यहाँ लेख्नु भएको छ त्यहाँ चाहिँ एउटा ठुलो राजाको चाहिँ बिहा भएको एउटा दृष्टान्त दिँदाखेरि अनि एउटा कपडा चाहिँ के भन्छ विवाहको भोजमा आउने व्यक्तिले चाहिँ एउटा विशेष प्रकारको कपडा लगाउनु पर्छ पर्छ भन्ने अनिवार्यता जो त्यस समयमा चलन चल्ती थियो त्यसलाई चाहिँ उ गर्नुभएको छ मैले के भन्न खोजेको भने आज स परमेश्वरले हामी सबैलाई विभिन्न पृष्ठभूमिदेखि विभिन्न जातदेखि विभिन्न परिवार प परिवारदेखि हामीलाई ख्रिस्चियन हुनलाई बोलाउनु भएको छ भने हाम्रो प्राथमिकता चाहिँ हाम्रो आँखाहरू खुलेका विश्वासीहरू हुनुपर्दछ अनि हामीले चाहिँ यसलाई जान्न एकदमै आवश्यकता छ अनि यीशुले भन्नुभयो अन्धोले अन्धोलाई कहिले पनि डोर्याउन सक्दैन होइन भने दुवैजना चाहिँ खाल्टोमा जाकिनेछन् भनेको छ अनि यसोले यो पनि भन्नुभएको छ म तिर चाहिँ सुषमा चाक त्यसको पाँचमा भने तिमीहरू जगतका ज्योति हौ भनेर भन्नुभएको छ होइन अनि त्यसकारण चाहिँ हामी यदि हाम्रो आँखा खुलेछ भने हामी कुस कुन अवस्थामा चाहिँ ज्योति बन्न सक्छौँ हामी कुन अवस्थामा चाहिँ आँखा खुलेका विश्वासी बन्न सक्छौँ तब मात्रै जब चाहिँ हामी जगतका ज्योति बन्न थाल्छौँ होइन जब ज जगतका नुन बन्न थाल्छौँ तब हामी चाहिँ मान्छेहरूलाई अगुवाई गर्न थाल्छौँ म यो भन्दैन कि हामी सबै मान्छेहरूलाई चाहिँ परमेश्वरले सबै मान्छेलाई बोलाउनु भएको छ अनि फरक फरक जीवनका अनेक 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 उसमा चाहिँ उसमा उहाँले तालिम दिँदै हुनुहुन्छ हामीहरूलाई होइन अनि हाम्रा जीवनका स्तरहरू सबैको समान नहोलान् तर हाम्रो एउटा माग चाहिँ के छ भने परमेश्वरमा आँखा खुलेका विश्वासीहरू हामीहरू हुनुपर्छ ताकि चिजहरूलाई सही चिजले पहिलाउन सकौँ सही चिजले देख्न सकौँ बुझ्न सकौँ र त्यसको अनुसार कामहरू गर्न सकौँ भनेर म एउटा कुरा के भन्न चाहन्छु भने धेरै वर्ष अगाडि म चाहिँ लद्दाखमा सेवाकाई गर्थेँ लद्दाखमा सेवाकाई गर्दाखेरि त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँको नाम चाहिँ सोलोमान सोलोमान दाई भन्ने हुनुहुन्थ्यो अनि उहाँको श्रीमती हुनुहुन्थ्यो अनि उहाँ चाहिँ सेवाकाईको लागि लद्दाखमा आउनुभएको थियो अनि उहाँहरू चाहिँ शारीरिक रूपमा हेर्न सक्नुहुन्न थियो उहाँहरू ब्लाइन्ड हुनुहुन्थ्यो आँखाले देख्न थियो तर परमेश्वरले उनीहरूलाई चाहिँ यस्तो ठाउँमा लगेर सेवाकाइमा राख्नुभयो त्यहाँ चाहिँ इन्टरनेसनल त्यो लद्दाख यो बुद्धिस्टहरूको भोटेहरूको इन्टरनेसनल के भन्छ त्यो मेडिटेसन सेन्टर हुन्थ्यो उनको मध्येमा उनीहरू गएर ब्लाइन्डहरूलाई शिक्षा दिन्थे उनीहरूले अनि उनीहरूले सेवाकाई पनि बिचमा गर्थे म हैरान हुन्छु कतिपटक कि हामीहरू त्यहाँ मिसनरी बनेर गएका छौँ हामीलाई त्यहाँभित्र जान एकदमै डर लाग्थ्यो साह्रो हुन्थ्यो हो चाहिँ होइन तर परमेश्वरले उहाँ जस्तो व्यक्तिलाई चाहिँ त्यहाँ मध्यमा राख्नुभयो अनि उहाँले सेवाकाइ गर्नुहुन्थ्यो अनि जब हामी कहिले कहिले कुरा भेटघाट गर्थ्यौँ अनि उहाँलाई हेर्थ्यौँ उहाँ अचम्मको स्किलफुल मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ बाटो पनि पहिलाउनु हुन्थ्यो मोबाइल पनि डायल गर्नुहुन्थ्यो कसरी गर्नुहुन्थ्यो त्यो अझै पनि मेरो लागि एउटा अचम्मको विषय छ अनि तिन उहाँलाई कोठामा कहाँ कहाँ कुन कुन ठाउँमा के के छ सबै कुरा थाहा हुन्थ्यो अनि उहाँले गएर त्यस कुरालाई चाहिँ समातेर ल्याउनु हुन्थ्यो होइन एउटा हुन्छ नि अचम्मै छ अनि त्यो कुरा चाहिँ उहाँको विषयमा हेर्ने भने त्यो एकदमै अनौठो किसिमको स्किल थियो तरै पनि तुलनात्मक रूपमा हेर्ने भने मेरो क्षमता र उहाँको क्षमतामा धेरै फरक थियो बुझ्दै हुनुहुन्छ उहाँलाई थाहा थियो कुन ठाउँ चिज कुन ठाउँमा राखेको छ अनि कसरी बाथरुमलाई बाथरुममा जाने कसरी जाने कति कदम हिँडेर जाने उहाँलाई तिनी सबै कुराको उहाँको ज्ञानेन्द्रियहरूलाई उहाँको जो सेन्सहरूलाई उहाँले अभ्यास गरेर यति ऊ अभ्यास गर्नुभएको थियो उहाँलाई ती सबै कुराहरू थाहा थियो तर तुलनात्मक रूपमा हेर्ने भने मेरो दुइटै आँखा चाहिँ स्वास्थ्य थिए शारीरिक आँखाको कुरा गर्दैछु होइन अनि उहाँले जति नै जे गरे पनि तुलना तुलनात्मक रूपमा चाहिँ म उहाँभन्दा धेरै कुराहरूलाई गर्न सक्थेँ त्यसै प्रकार यस संसारमा धेरैजना मान्छेहरू छन् धेरैजना मान्छेहरू छन् अनि उहाँहरूको पनि अवस्था एउटा आत्मिक ब्लाइन्डनेसमा कसरी गएका छन् भने उहाँहरू पनि त्यसै प्रकार उहाँहरूलाई उहाँहरूले केही कुरालाई अभ्यास गरेर अनि कुरालाई ठिक प्रकारले गरेको जस्तो भान त हुन्छ तर वास्तवमा हेर्नुपर्ने कुरा हेरिराखेका हुँदैनन् गर्नुपर्ने कुराहरू गरिराखेका हुँदैनन् तर प्रभु सु मसीले चाहिँ हामीमा यी कुराहरूलाई चाहिँ विशेष गरेर माग गर्नुहुन्छ आज चाहिँ हामी अमेरिकामा छौँ अनि यस कुरालाई चाहिँ हामीहरू मैले एउटा कुरा आफ्नो व्यक्तिगत जी, जीवनमा यिनी कुराहरूलाई सिक्ने मौका पाएको छु अनि एउटा कुरा म तपाईँलाई के भन्छु भने पुरानो नियममा अनि तपाईँले चाहिँ दोस्रो राजाको पुस्तकमा जब तपाईँले पढ्नुहुन्छ त्यसको छे हो कि कतिमा छ यस्तो लेखेको छ एलिसा चाहिँ एलिसालाई चाहिँ आरामका राजाहरूले पुरा घेरा हालेका छन् रातभरि घेरा हाले अनि बिहानो एलिसाको दास उठेर बाहिर जाँदाखेरि त सबै आरामी सेनाहरूले उसलाई घेरेका छन् अब के गर्ने ऊ आत्य एकदमै आत्य र के गर्यो भने अब के गर्ने प्रभु भनेर आफ्नो स्वामीलाई भन्दाखेरि अनि उहाँ उहाँले के भन्नुहुन्छ भने एलिसाले कि नडराज जो हामीतर्फ हुनुहुन्छ त्यो उहाँ चाहिँ तिनीहरू त भ उतातिर भएको भन्दा धेरै हुनुहुन्छ अनि उहाँले प्रार्थना गर्नुहुन्छ हे प्रभु यो नोकरको यो मान्छेको आँखा खोलिदिनुहोस् जब परमेश्वरले उसको आँखा खोलिदिनुहुन्छ तब एलिसाको दासले हेर्न थाल्छ कि सम्पूर्ण पर्वतहरूमा अग्निमय घोडाहरू तैनात भएका छन् अनि त्यसपछि उसमा ढुक्कपना आउँछ मेरो भन्नुको मतलब जब मान्छेमा आत्मिकपना आत्मिक आँखा आत्मिक खोलिन थाल्छ चा, त्यसले चाहिँ नदेखेका कुराहरूलाई देख्न थाल्छ अनि जब नदेखेका कुराहरूलाई देख्न थाल्छ त्यो मान्छेको जीवनमा चाहिँ एउटा निश्चयता एउटा ढुक्क आउँछ जसमा ढुक्क आउँछ अनि उसमा चाहिँ सफलता हुने प्रबल सम्भावना हुन्छन् मान्छेहरूमा आम अरू मान्छे भन्दा जो अनस्टेबल मान्छे भन्दा जो उसमा ढुक्क निश्चयता हुन्छ त्यो मान्छेहरू धेरै सफल हुन चाहन्छन् सम्भावना हुन्छ अनि यस कारण यस कारण त्यहाँ चाहिँ कुरा एउटा मात्रै छैन त्यसका पछाडि धेरै लहरहरू त्यहाँ राखिएको छ परमेश्वरको इच्छा यसै प्रकार छ मेरो धर्मीजन चाहिँ विश्वासले जीवित रहनेछ भनेर बाइबलले हामीलाई माग गरेको छ अनि विश्वास के हो त तपाईँले यो उसमा हिब्रूको ज्ञान पढ्नुभयो भन्नु भनेको छ चा। विश्वास चाहिँ नदेखेका कुराको प्रमाण पत्र प्रमाण हो भनेर भनेको छ तपाईँ नदेखिने कुरालाई यसरी हेर्नुहुन्छ तपाईँको विश्वासले तपाईँको जब आँखा खोल्छन् तपाईँले नदेखेका कुराहरूलाई यसरी देख्न थाल्नुहुन्छ कि जस्तै त्यो छ अनि जब तपाईँले यस प्रकार निश्चयतामा जानुहुन्छ भने तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ अनि यी यीशु मसीले हामीलाई भन्न भन्नुभएको छ त्यो तब मात्रै सम्भव छ चा। यो चाहिँ मेडिटेसन गरेर धेरै पुस्तक पढेर धेरै बाठो बनेर अनि धेरै कुराहरूलाई हामीले अभ्यास गरेर यतादेखि तानेर उतादेखि तानेर यस्तो गरेर हुँदैन यो तब मात्रै सम्भव छ यसुले भन्नुभयो म जगतको ज्योति हुँ मलाई पछ्याउने मान्छे चाहिँ अन्धकारमा हिँड्ने छैन भनेर भन्नुभएको छ शर्त चाहिँ के हो भने यसुलाई पछ्याउने यसुसँग गाँसिने यसुको सासतमा हिँड्ने हो भने अनि यी सबै कुरालाई चाहिँ हामीले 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 देख्न सक्दछौँ हाम्रो आँखाहरू प्रभुमा हाम्रो हाम्रो आँखाहरू खोल्दछन् म अमेरिकामा मेरो बुढी अमेरिकन हुनुहुन्छ अनि मेरो बुढी चाहिँ अमेरिकन हो एउटै छोरी हो घरको अनि प्राय के खाउँला के लाउला भन्ने कुरा उहाँलाई त्यति टेन्सन हुँदैन अनि उहाँ चाहिँ राम्रो पढे लेखेको पनि छ राम्रो जब पनि थियो अनि अहिले चाहिँ मैले सेवा काहीँ गर्नुपर्छ भनेर उहाँलाई चाहिँ अब यताउता मोटिभेसन गरेर छोड्न लगाएको छु तर मैले एउटा कुरा के देखेको छु भने अनि अचम्मै म चाहिँ मैले जहाँ मैले जुन सेवाकाइ सुरु गरेँ मेरो जीवन जसरी सुरुवात गरेँ धेरै रातहरू म भोकै बिताएको छु कहिचोटि मसँग पैसा हुँदैन त्यो चामल किनेर खाने अनि पचास पचास किलो चामल त्यो भारतमा चाहिँ त्यो रासन गोदामले के भन्छ त्यो एउटा रासन त्यो सरकारी रासन हुन्छ उनीहरूले चा, चाहिँ चामल दिन्थ्यो होइन अलिक गन्नाउने गन्नाउने खालको कयौँ यस्ता समय थिए पचास किलो चामल र एक एउटा सिलिन्डर किनेँ भने त म आफूलाई पुरा संसारको धनी मान्छे सोच्थेँ होइन अनि त्यस्तो गरेर त्यस्तो ब्याकग्राउन्डदेखि म आएँ तर मैले मेरो जिन्दगीमा चाहिँ कहिल्यै पनि पैसामा आफूलाई निर्भर राखेन मैले पैसाको कारण चाहिँ परमेश्वरको राज्य रोकिनु पर्छ भन्ने कुरामा पत्याएन इभन मेरो जेबहरू कयौँ कहिले कतिचोटि खाली हुन्थे कतिचोटि बसका किराया दिनको लागि पैसा हुँदैन थियो तर पनि मेरो सोच फरक परमेश्वरले फरक प्रकारले मलाई तालिम दिँदै ल्याउनु भएको थियो अनि म आज यहाँ छु अमेरिकामा छु अनि एउटा कुरो मैले के सिकेँ भने एक दिन हामीहरू चाहिँ मिसनमा एउटा उसमा प्रोग्राममा गएका थियौँ फर्केर आउँदाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि पहिल्यैदेखि लाग्दै थियो अब मैले चाहिँ बुढीलाई अब कन्भिन्स गर्नुपर्छ अब यो सबै नोकरी सोक्री छोड्दै होइन पुरा मिलेर सेवाकाइ गर्नुपर्छ भन्नलाई मैले उहाँलाई चाहिँ अब मेरो बुढीलाई कन्भिन्स उहाँ राम्रो क्रिस्चियन हो उहाँको बचपनदेखि लिएर अहिलेको उमेरसम्म उहाँ लगातार मण्डली गएको व्यक्ति हो उहाँले चाहिँ हजारौँ सायद हजारौँ पटक प्रचारहरू सुन्नुभयो धेरै बाइबल पढ्नुभयो धेरै प्रोग्राममा भाग लिनुभयो धेरै कुरा गर्नुभयो तर म अचम्मै पनि एउटा कुरा अचम्म भएको थिएँ कि उहाँले अझै पनि देख्नुपर्ने कुरा देखिसक्नु भएको छैन सुन्नुपर्ने कुरा सुनिसक्नु भएको छैन मैले चाहिँ कन्भिन्स गरेँ उहाँलाई होइन अब चाहिँ नोकरी छोड्नुपर्छ चा, अब चाहिँ बुढाबुढी पुरा मिलेर सेवाकै गर्नुपर्छ भन्दाखेरि उहाँको पहिलो प्रश्न के थियो भने हाउ टु सर्भाइभ लाइफ कस जीवनलाई कसरी सर्भाइभ गर्ने कसरी चलायमान गर्ने यसलाई होइन अब सुरुमा म नेपालदेखि अमेरिका आएँ अमेरिका आइसकेपछि आए अलिअलि त यताउता जब गरेँ होइन जब गरिसकेपछि अब बच्चा भयो बच्चा भएपछि अब के गर्ने जब गर्यो भने मैले पुरा कमाउँछु उता जब गरेँ भने अब डे केयरको लागि बच्चालाई पे गर्नुपर्छ त्योभन्दा बरु आफ्नो बच्चा आफै सम्हाल्ने भनेर म चाहिँ अब मैले जब छोडेँ होइन अब बुढी मात्रै अब पैसा आउने एउटा स्रोत बुढी मात्रै छ तर मैले अब बुढीलाई के भन्दैछु भने अब तिमीले चाहिँ नोकरी छोडिदिनुपर्छ हामी मिलेर अब सेवाकाइ गर्नुपर्छ भनेर जब भने मैले किन भने एउटा कुरा त एउटा त म मा बौला मान्छे हो या त बौला हुँ आफ्नो परिवारलाई रोडमा ल्याउनको लागि मैले यस्तो काम गरिरहेको छु या फेरि म चाहिँ त्यो कुराहरूलाई देख्दैछु जो कुरा अहिले देखिएका छैनन् जब मैले यो कुरा आफ्नो बुढीको सामने राखेँ उहाँले चाहिँ मलाई यसो हेर्नुभयो अनि एकदमै एकदमै अर्कै प्रकारले कि एकदम कसरी यो पोसिबल छ भनेर होइन अनि जे होस् परमेश्वरले उहाँको हृदयलाई पनि खोल्नुभयो अनि उहाँले चाहिँ अनि मेरो कुरालाई मानेर अब उहाँले चाहिँ नोकरी छोड्नुभयो नोकरी छोड्नुभयो धेरै पैसा आउँथ्यो होइन भन्नाले अब हुन्थ्यो ठिकठाक हुन्थ्यो तर अब हेर्नुहोस् हामी चाहिँ अब दुवैजना पुरा सेवाकामा निस्किम तर म एउटा कुरा के भन्न चाहन्छु भने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्ने मान्छेहरू चाहिँ कहिले पनि लज्जित हुन्नन् अनि यी कुराहरू चाहिँ मात्रै मान्छेको लागि कल्पना होइन मान्छे मान्छेको मान्छेको आँखा खुलेको या भन्नाले यी कुरा चाहिँ केवल काल्पनिक कुराहरू नभएर यो यथार्थ कुरा हो मैले यी कुरालाई चाहिँ पहिल्यैदेखि मेरो मेरो जीवनका सुरुवाती विश्वासीका समयदेखि लिएर आजसम्म यो अभ्यास गर्दै आएको कारण मलाई चाहिँ परमेश्वर वास्तविक हुनुहुन्छ भनेर पहिल्यैदेखि पत्या पत्यार लाग्थ्यो अनि मैले मेरो त्यो ठोस कुरालाई नदेखेका कुरालाई मानव म यसरी हेर्थेँ जस्तै ठोस थियो अनि आज परमेश्वरले हामीलाई अनुग्रह गर्नुपर्छ म आजको समयमा एक सालको अन्तरालमा हेऱ्यो भने हाम्रो पारिवारिक सपोर्ट हाम्रो सेभेन्टी पर्सेन्ट एट्टी पर्सेन्ट सपोर्टहरू हाम्रो क्रस भइसकेको छ त्यति मात्रै नभएर पचास हजार डलरभन्दा धेरै हामीले त सिर्फ मिनिस्ट्रीको लागि मात्र उठाएका छौँ मिनिस्ट्री भन्नाले अनि मान्छेहरूलाई हामी सपोर्ट गर्ने अनि फेरि यताउता उ गर्नेलाई होइन मेरो भन्नुको मतलब के छ भने यी सबै कुरा पोसिबल छ एउटा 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 तिन वर्ष अगाडि नेपालदेखि आएको धेरै कुरा नसिकेको मान्छे होइन धेरै कुरा मेरो व्यक्तिगत क्षमताले व्यक्तिगत शक्तिले यी सबै कुराहरूलाई चाहिँ हामीले कहिले पनि अचिभ गर्न सक्दैनथ्यौँ तर विश्वासका आँखाले जब हामी चिजहरूलाई हेर्न थाल्छौँ ती सबै कुराहरू चाहिँ पोसिबल हुन थाल्छन् म तपाईँलाई भन्छु अन्डा तपाईँले एउटा माउले अन्डा दियो र त्यो माउले अन्डालाई कोरोले नभने त्यो अन्डा त्यस्तै अन्डाकै रहन्छ त्योदेखि कहिले चल्ला बन्दैन तर त्यो अन्डालाई जब माउले कोरल्छ एक्काइस दिन त्यसको माथि बस्छ अनि जब त्यसपछि चाहिँ त्यहाँदेखि बच्चाहरू निस्केर आउँछ त्यसै प्रकार हाम्रो भित्र जो दृष्टिकोण छ हाम्रा दृष्टिकोणमा चिजहरूलाई जब हामी कोरल्न थाल्छौँ त्यो दृश त्यो चिजले चाहिँ वास्तविक रूपमा आकार ल्याउन थाल्छ वास्तविक फिजिकल दुनियाँमा चाहिँ सबै कुरा यी सबै उहरूलाई ल्याउन थाल्छ अनि यो सिद्धान्तलाई चाहिँ हामीले अनि लागू गर्न सक्छौँ यो तब मात्रै सम्भव छ जब चाहिँ हामी हेर्न थाल्छौँ जब हाम्रा आ अन्तर्दृष्टिहरू खोलेका हुँदछन् अनि हामीलाई परमेश्वरले एउटा विश्वासी भएर जब बोलाउनु भएको छ भने यो कुरा चाहिँ कुनै नौलो कुरा होइन हामी विश्वासी मान्छेहरूले प्रतिदिनका कुराहरूमा प्रतिदिन यसलाई अभ्यास गर्ने कुरा हो यो चाहिँ हाम्रो लागि यो चाहिँ एउटा नेचुरल कुरा हो विश्वासमा जिउने भन्ने कुरा हाम्रो लागि विश्वासका आँखा उग्रिने कुराहरू चाहिँ नेचुरल कुराहरू हुन् मैले अमेरिकामा थुप्रै मान्छेहरूलाई हेरेको छु धेरै मान्छेहरू त अमेरिकामा एकदम विश्वासशीला राम्रा छन् होइन तर धेरैजना मान्छेहरू चाहिँ भयमा जिराखेका छन् यद्यपि तिनीहरूसँग मिलियन्स डलर छ पैसाको हिसाबले हेऱ्यो भने मिलियन्स डलर तिनीहरूसँग छ अनि धेरै रिसोर्सेसहरू छ उनीहरूसँग पैसा छ तर मैले अझै पनि उनीहरूलाई हेरेको छु केरियरको आफ्नो फ्युचरको बारेमा टेन्सन लिएर बसेका मान्छेहरू अनि कसरी गर्ने के गर्ने भनेर त्यो ऊ एउटा अप्ठ्यारो परिस्थितिमा जिराखेको मान्छेहरूलाई पनि मैले देखिराखेको छु अनि वास्तवमा चाहिँ परमेश्वरले हामीलाई त्यस्तो अवस्थामा जिएको चाहनुहुन्न त्यस्तो अवस्था म हजुरलाई परमेश्वरको सेवक यसै प्रकार हुँदछ अनि एउटा कुरा के छ भने याकुबले भनेका छन् विश्वास के भन्छ विश्वास आ भन्छ काम बिना विश्वास व्यर्थ छ विश्वास बिना काम काम मरे मृत्युले छ भनेर भनेको छ अनि विश्वासको बिना कामको बिना जो विश्वास छ मान्छेको जीवनमा त्यो चाहिँ एउटा कल्पना मात्रै हो अनि त्यही कुरालाई चाहिँ एसआयाले पनि पहिल्यै नियममा पुष्टि गरेका छन् जस्तै व्यक्तिले चाहिँ एकचोटि हामी परिहालौँ एसाया उन्तिसको आठ अध्यायलाई पढ़ी दि तक और जैसा भूखा स्वप्न में तो देखता है कि वो खा रहा है परंतु जाकर देखता है कि उसका पेट भूखा ही है वह कोई प्यासा स्वप्न में तो देखे कि वो पी रहा है परंतु जाकर देखता है कि उसका गला सूखा जाता है और वो प्यास से मर रहा है इस कुरर्भ अलिकति फरक भ तर यस कुरालाई चाहिँ परमेश्वरले पुराण नियम पनि कोट गर्नुभएको छ जस्तै भोकाएको मान्छेले सपनामा त हेर्छ गरे उसले त खाइराखेको छ तर झलास बिउजिँदाखेरि त ऊ त भोकै छ अनि सपनामा उसले चाहिँ मजाले पानी तिर्खा लागेको हुन्छ अनि मजाले घुट्टु घुट्टु पानी पिएको हुन्छ नि झलास बिउजिँदाखेरि त घाँटी सुकेको हुन्छ तिर्खा लागेको हुन्छ त्यसै प्रकार यदि हाम्रो जिन्दगीमा चाहिँ विश्वासलाई चाहिँ हामीले व्यावहारिक रूपमा क्रियाशील कामको रूपमा हामीले बाहिर ल्याएनौँ भने त्यो विश्वास कल्पना हो त्यो विश्वास सिद्ध नगरिएको विश्वास हो प्र्याक्टिएन तपाईँले सालभरि पढ्नुभयो भने तपाईँले इक्जाममा जानै पर्छ यदि तपाईँ इक्जाममा जानु भएन भने तपाईँको शिक्षाले औपचारिक एउटा मान्यता प्राप्त गर्दैन त्यसै प्रकार हामीलाई परमेश्वरले विश्वासी हुनको लागि बोलाउनु भएको छ एउटा कृषणको रूपमा बोलाउनु भएको छ भने हाम्रो दैनिक जीवनमा हाम्रा निर्णयहरूमा हाम्रा हरेक कुरामा चाहिँ विश्वासको आवश्यकता पर्दछ अनि त्यो विश्वास चाहिँ केवल कल्पना काल क कल, कल्पनामा टाउकोमा घुम्ने त्यो एउटा हुन्छ नि कल्पना किसिमको विश्वास नभएर अनि त्यो चाहिँ वास्तविक हुनुपर्छ धेरैजना क्रिस्चियन मान्छेहरूलाई मा म हेर्छु अनि त्यो कुनै हिलिङ क्रुसेडहरू आउँछ होइन कुनै प्रफोसी गर्नेवाला मान्छेहरूको प्रोग्राम हुन्छ त्यो राम्रो हो गलत कुरा म भन्दैन अनि त्यस समयमा एकदमै भावुक भएर उनको भावनाले सगरमाथाको चुचुरोलाई चुम्बिराखेको हुन्छ अनि जब ती सबै कुरा खत्तम भइसकेको हुन्छन् कतिपय समयमा ती व्यक्तिहरू त्यो भावना चाहिँ सगरमाथादेखि लिएर तल प्रशान्त महासागरका गहिराइमा धर्सिसकेका हुन्छन् मेरो भन्नुको मतलब किन यस्तो भइराखेको छ भने मान्छेहरूले चाहिँ विश्वासलाई प्राथमिकता नदिएको कारण मात्रै ती भावनामा तरिराखेका छन् मेरो भन्नुको मतलब के छ भने आजको परमेश्वरको उद्देश्य के छ भने तपाईँ र हामीलाई एउटा परिवारको रूपमा परमेश्वरले राख्नु भएको छ परिवारको रूपमा बोलाउनु भएको छ हाम्रो परिवार चाहिँ पावर हाउस हो त्यहाँ धेरै रिसोर्सेस छ अनि यसको द्वारा चाहिँ हामीले परमेश्वरको सेवा गर्नुपर्छ यसको द्वारा चाहिँ हामीले ती हराएका मान्छेहरूलाई जति सक्दो राम्रो वातावरण उपलब्ध गराएर परमेश्वरको राज्यमा ल्याउनुपर्छ यो हाम्रो परमेश्वरको उद्देश्य हो तर विश्वासको कमीको कारण हाम्रो परिवारको स्रोतहरू खेर गइराखेका छन् विश्वासको कमीको कारण हाम्रा परिवारका जे पनि सम्भावनाहरू छन् पोसिबिलिटिजहरू छन् त्यसले सदुपयोग हुन पाइराखेको छैन अनि यो चाहिँ सैतान एकदमै यस कुरालाई हेरेर एकदमै खुसी छ अनि यो तब मात्रै सम्भव छ हामी यसलाई क्रियाशील तब मात्रै बनाउन सक्छौँ जब हाम्रा आँखाहरू खुल्न थाल्छन् जब ती नदेखिने कुराहरूलाई हामी देख्न थाल्छौँ अनि अचम्मको प्रकारले परमेश्वरको ती डा दा, एउटा डाइनामिक कुरामा पर हामी जब जान थाल्छौँ परमेश्वरले सबै काम गर्न सक्नुहुन्छ म तपाईँलाई भन्छु हेर्नुहोस् कालले जेठो कान्छ भन्दैन हेर्नुहोस् जब काल आउँछ चिल्ले चल्ला टिपेर लग्दैन च्याप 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 गर्दा गर्दै लैजान्छ हेर्नुहोस् त्यसपछि तपाईँ र मेरो इच्छा अभिलाषा सपनाहरू कल्पनाहरू योजनाहरू हेर्दा हेर्दै च्यानमा पोचारिन्छन् होइन यी जीवन यस्तै हेर्नुहोस् तर म के भन्न चाहन्छु भने त्यो काल आउनुभन्दा अगाडि हामीले हाम्रो जीवनलाई जति सक्दो सदुपयोग गर्न सक्छौँ त्यति राम्रो अनि यो तब मात्रै सम्भव छ जब एउटा व्यक्तिले नदेखिएका कुराहरूलाई देख्न थाल्छ अनि यो तब मात्रै सम्भव छ जब व्यक्तिको आत्मिक आँखा उघरिएको हुन्छ अनि व्यक्तिको आत्मिक आँखा तब मात्रै खोल्छ जब त्यो व्यक्तिले चाहिँ येसुको पछि पछि हिँड्न थाल्दछ अनि यी सबै कुराहरू त्यहाँ हुन थाल्दछन् म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू हामीलाई परमेश्वरले राम्रो परिवार दिनुभएको छ परमेश्वरले राम्रो कमाउने रिसोर्सेस दिनुभएको छ के को लागि मैले राम्रो खाना खाएँ भने त्यो अहिले पछि चिकन तन्दुरी जे पनि खाऊ अहिले पछि गएर टोइलेटमा फालिदिन्छु हेर्नुहोस् मैले राम्रो ज्याकेट लगाएको छु केही समयपछि च्यातिन्छ हेर्नुहोस् मैले राम्रो अहिले ब्युटिफुल बुढी बिहा गरेको छु केही वर्ष पछाडि चाउरी पर्छन् होइन यो संसारमा केही पनि स्थिर छैन हेर्नुहोस् यसकारण त्यो स्थिर नहुने कुरामा हामीहरू ढुक्क भएर बस्नुहुन्न जति सक्दो यसलाई परमेश्वरको पर राज्यमा लगानी गरौँ अनि त्यो फेरि झा झाँक्री धामी जस्तै गरेर उफ्रेर जाने कुरा भन्ने म त्यस्तो भनिराखेको छैन परमेश्वरको टाइमिङ हुन्छ परमेश्वरको हृदयलाई बुझ्नुहोस् होइन जो तपाईँ जुन जु, जु, मित्रसँग धेरै समय बिताउनुहुन्छ त्यो मित्रको हृदयका धड्कनहरू दर, तपाईँले बुझ्नुहुन्छ त्यो हृदयका इच्छाहरूलाई तपाईँले बुझ्नुहुन्छ यसकारण यसुलाई पछ्याउने यसुको पछि पछि हिँड्ने भन्नाले उहाँको मित्रतामा गाँसिएको मान्छेले चाहिँ यसुको हृदयका धड्कनहरूलाई बुझ्न थाल्छन् अनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरका कामहरू गर्न थाल्छन् म यो भन्दैन कि एकदमै प यसु धर्मीहरूलाई होइन पापीलाई बोलाउन आउनुभएको हो धेरैजना मान्छेहरू असफल भएर कमजोर भएर जीवनमा पाप आएर परीक्षा आएर कुना त्यही कुनामा कु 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 कुँ गर्दै गर्दै त्यहीँ पुहिराखेका छन् होइन परमेश्वरले चाहिँ हामीलाई बोलाउन आयो परमेश्वरले चाहिँ हामीलाई फेरि पुनः स्थापित गर्न आयो भत्केका भग्नावशेषहरूलाई भत्केका घरहरूलाई फेरि पुननिर्माण गर्नुहुने प्रभु भत्केका जीवनहरूलाई पुननिर्माण गर्ने प्रभु यहाँ हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई रिस्टोर गरेर अनि जति सक्दो परमेश्वरको राज्यको निम्ति हामीलाई प्रयोग गर्न चाहनुहुन्छ अनि हामी चाहिँ त्यसको लागि तयार हुनुपर्छ म यी कुराहरू तपाईँहरूको सामने राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू हामीलाई परमेश्वरले अमेरिकामा ल्याउनु भएको छ अनि तपाईँहरूलाई थाहा छ मैले जहाँ जिन्दगी सुरु गरेँ मैले धेरैचोटि आफ्नो वचनहरूमा पनि बाँट्ने गर्छु अनि तपाईँहरूलाई पनि तपाईँहरूसँग पनि थुप्रै गवाई छ कस्ता कस्ता सङ्घर्षको बिचमा परमेश्वरले उहाँको विश्वासलाई चुन्ने मौका दिनुभयो अनि आज परमेश्वरले यहाँ ल्याउनु भयो हामीसँग भिसँग हामी भएका पैसा धन सम्पत्ति वेल्थ जे पनि छन् यो चाहिँ मान्छेहरूको बिचमा प्रदर्शन गरेर मख हुने चिज होइन यसको द्वारा चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ चा। द्वारा चाहिँ परमेश्वरको स्तुति हुनुपर्छ अनि हामी यही कुरा चाहिँ यही कुरालाई हामी गर्न सक्छौँ अनि एउटा कुरा हेर्नुहोस् जब तपाईँले परमेश्वरको राज्यमा परमेश्वरको तरिकाले सुरु गर्न थाल्नुहुन्छ परमेश्वरले अचम्म गरेर लग्नुहुन्छ हेर्नुहोस् तपाईँले तपाईँले सोचेको हामीले सोचेको भन्दा धेरै प्रकारले परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ मैले व्यक्तिगत रूपमा चाहिँ हजुरहरूलाई मेरा गवाईहरू पनि यसरी बाँटेको छु एक वर्ष अगाडि अनि मैले मेरो बुढीको राम्रो नोकरी उहाँ टिचर हुनुहुन्थ्यो अनि त्यो चाहिँ छोड्न लगाएँ अनि त्यस समयमा मसँग पनि धेरै प्रश्नहरू थिए कसरी नोकरी छोडेपछि कसरी सर्भाइभ गर्ने कहीँ मैले गल्ती त गर्दै छैन मेरो परिवारलाई कहीँ म त्यो बाटोतिर त ल्याउँदै छैन धेरै चुनौती थियो तर मेरो म चाहिँ जस्तै त्यो सनासोले फलाम समात्दैन त्यसै गरेर आफ्नो विश्वासलाई समाते मैले नहेर्ने कुराहरूलाई देखेँ अनि यो मेरो लागि चाहिँ ठुलो कुरा होइन किनकि म पहिल्यैदेखि अभ्यास गर्दै आएको कारण यो मेरो लागि सजिलो थियो अर्को कुरा के छ भने म चाहिँ यति धेरै वेल्थ यति उसमा चाहिँ म आफ्नै बुढीलाई हेरेर हैरान हुन्छु कि होइन अनि यो सबै कुरालाई हेर्दै आएँ मैले अनि फेरि आजको समयमा एक वर्ष पछाडि जब आफ्नो जीवनलाई मूल्याङ्कन गर्छु हेर्छु एक एक कुरालाई त अनि जति नोकरी गर्थ्यौँ हामीले नोकरी गर्ने भन्दा पनि धेरै परमेश्वरले आशिष दिनुभएको छ धेरै फाइनेन्सियली अगर कुरा गर्ने हो भने अनि धेरै कुराहरूमा परमेश्वरले उठाउनु भएको छ उहाँ परमेश्वर हुनुहुन्छ अनि हेर्नुहोस् यो संसारमा जति पनि वेल्थ छ जति पनि पैसा छ जति पनि जे पनि चिज छ यो सबै परमेश्वरको हो यदि तपाईँ र हामी परमेश्वरका हौँ भने यसमा हाम्रो जन्मजात अधिकार छ अनि यो चिजले आएर तपाईँको सेवाका गर्नै पर्छ चा। यो चाहिँ मेरो विश्वास हो म तपाईँलाई यी कुराहरू भन्न चाहन्छु नेपालमा आज पनि धेरै गाउँहरू छन् भुटानमा पनि धेरै गाउँहरू धेरै ठाउँहरू छन् जसले यसुको बारेमा सुनेका छैनन् धेरैजना मान्छेहरू हात्ती छाप चप्पल लगाएर हिँड्छन् हेर्नुहोस् होइन जीवनमा कुनै आशा छैन जीवन कता गइरहेको छ केही पनि थाहा छैन होइन अब उनीहरूलाई चाहिँ हामीले कसरी परमेश्वरको राज्यमा आउने एउटा सम्भावना एउटा प्लेटफर्म तयार गरेर दिन सक्छौँ त्यो चाहिँ हामीले गर्न सक्छौँ हेर्नुहोस् हामी एउटैले त सायद केही नगरौँला तर हाम्रो एकताले हाम्रो हामी हाम्रो भित्रको जो मनको तयारी जो छ त्यसले चाहिँ धेरै कुरा गर्न सक्छन् हेर्नुहोस् हाम्रो जीवनकालमा अनि यही कुरा परमेश्वरले हामीदेखि चाहनुहुन्छ अनि यसले चाहिँ सायद म यो विश्वास गर्छु परमेश्वरले हामी मध्ये सबैलाई झकझक्याउँदै ज़ग हुनुहुन्छ तपाईँका चारआना तपाईँका आठ आना तपाईँका एक डलर जो कतिचोटि चटपटा खायो भने पाँच डलर जान्छ हेर्नुहोस् त्यहाँ अनि त्यो पाँच डलर भनेको नेपालमा पाँच सौभन्दा धेरै हुन्छ अनि त्यो पैसाले चाहिँ कतिपय क्षेत्रहरूमा चाहिँ सुसमाचार सुनाउनुमा ठुलो योगदान पुग्न सक्छ हेर्नुहोस् हामीले जीवनलाई कतिचोटि यसो गरेर क्यालकुलेट पनि गर्नु पर्दछ हेर्नुहोस् प्रभुले अनुग्रह गर्नुभएको धन्यवाद म यही कुरा भनेर तपाईँहरूको सामने राख्न चाहन्छु आफ्ना विश्वासलाई होला पावलले लेख्दाखेरि उहाँले चाहिँ ध्यान देऊ कि तिमी विश्वासमा छौ कि छैनौ भनेर भनेका छन् यो चाहिँ कुनै मूर्ति पुज्ने व्यक्तिलाई प्रवलले भनेका छैनन् यो विश्वासीलाई भन्नुभएको छ जसले यसुलाई प्रभु स्वीकार गरेका छन् यसकारण उहाँले भन्न खोजेको के छ भने विश्वास त गरेका छन् त साँच्चै मेरो विश्वास चाहिँ त्यो इक्जामदेखि भएर गएको विश्वास हो कि टाउकोमै घुमिराखेको विश्वास हो अनि यसलाई चाहिँ हामीले विशेष गरेर मूल्याङ्कन गर्ने अनि परमेश्वरको अगाडि लिएर आउने आवश्यकता छ अनि साँचो विश्वासले चाहिँ अनौठो काम गर्छ हेर्नुहोस् अनि हामी चाहिँ त्यसको लागि तयारी गर्नुपर्दछ प्रभुले अनुग्रह गर्नुभएको छ म आफ्नो वचनलाई हहीँ राख्न चाहन्छु अनि हामीलाई परमेश्वरले आँखा दिनुभएको छ हामी ती व्यक्तिहरू जो संसारमा छन् हामी धेरै अगाडिसम्म जान सक्दछौँ हेर्नुहोस् धन्यवाद म आफ्नो वचनलाई है राख्न चाहन्छु प्रभुले आशिष दिनुभएको होस् अनि पर हामी चाहिँ नडराउँ अनि नडराउँ भन्नाले डर ढुक्क पनि तब मात्रै आउँदछ जब तपाईँ र हामीले ती कुराहरूलाई देख्न थाल्दछौँ अनि जब देख्न थाल्दछौँ हामीले केही पनि गर्न सक्छौँ हेर्नुहोस् संसारमा हाम्रो लागि कुनै कुरा असम्भव छैन प्रभुले आशिष दिनुभएको आमेन.